2062-63 भएको दोस्रो आन्दोलनबाट मुलुकको राजनैतिकमा आमूल परिवर्तन भयो। यसैको जगमा मधेस आन्दोलन भयो। क्षेत्रीय उत्पीडन विरुद्ध माग लिएर मधेसी जनता सडकमा उत्रिए। मुलुकको राजनैतिक परिवर्तनमा मधेस आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो। अन्तरिम संविधान जारी गर्दा संहिता स्वीकार नगरिएको भन्दै मधेसमा असन्तोषको आगो बलेको थियो। अन्तरिम संविधानमा विमति जनाउँदै मधेसमा सुरु भएको विद्रोहले नेपालको राजनैतिक अवस्थालाई धेरै समयसम्म अस्थिर र तरल बनायो। 2063 सालको माघे मधेस विद्रोह यता मधेसमा पटक पटक आन्दोलन भयो। मधेसलाई सम्बोधन गर्ने क्रममा सरकार र संसदले विभिन्न घोषणा गर्यो। दुई पटक संविधान पनि संशोधन गरियो। तर मधेसले आधारभूत विभेद अझै अन्त नभएको र मधेसले सम्मानजनक हिस्सेदारी नपाएकोमा अझै चित्त दुखाइ बनेको छ। मधेस र मधेसीको मुद्दा पुनर्ता सम्बोधन नभएको र यसको लागि संविधान पुनः संशोधन गर्नुपर्ने मधेस केन्द्रित दलहरूको माग यथावत नै छ। तर गत वर्षको निर्वाचनपछि दुई नम्बर प्रदेशमा मधेस केन्द्रित दलहरूको सरकार बनेको छ। प्रदेश नम्बर दुईमा मधेसी गठबन्धनको सरकार निर्माण भएको छ भने सङ्घीय संसदमा 33 सिटसहित सम्मानजनक उपस्थितिमा छ। अनि 2063 साल यता आन्दोलनमा रहेको मधेस केन्द्रित दलहरू भने यो वर्ष शान्ति देखिएका छन्। शिव अधिकारी यदुवंशी, काठमाडौँ।